सूचनाको आधार न्यूज नेपालको समाचार। संविधान सभा निर्वाचन सकिए लगत्तै विद्युत प्राधिकरणले साताको 42 घण्टा लोड सेडिङ पुनः सुरु गरेको छ। निर्वाचन पछि कार्यालय, उद्योग, कल कारखाना र अन्य आर्थिक गतिविधि सुचारू भएकाले बिजुलीको माग बढ्न गई लोड सेडिङ यथावत गर्नु परेको विद्युत प्राधिकरण भार पोषण केन्द्रले जनाएको छ। प्राधिकरणले सातामा एक दिन बाहेक दैनिक 7.5 घण्टा लोड सेडिङ गर्ने भएको छ। पुरानै तालिका अनुसार बिहान, दिउँसो, अपरान्ह र बेलुकी गरी 4 पटक विभिन्न अवधिमा लोड सेडिङ हुनेछ। आउँदो साता भारतबाट 25 मेगावाट बिजुली आएमा र पानी परेर नदीको पानीको सतह बढेमा लोड सेडिङमा केही कमी आउने पनि प्राधिकरणले जनाएको छ। सञ्जीव बगाले, ANA.com.np। सूचनाको आधार, न्यूज नेपालको समाचार।